हामीले अप्रिय निर्णयहरू आजै भर्खर गरेर आउनु पर्यो। एयरपोर्टको जिएमलाई निलम्बन गरेर भर्खर आयो, मन्त्रीलाई पैसा दिनुपर्ने भन्दा अचुल्लो। त्यही पनि स्थायीहरूलाई करोडौँ रुपियाँ, अरू पनि थुप्रै आउँछ, खुल्दै जान्छ। मन्त्रीलाई पैसा कहिले बुझाउनु पर्ने, कसलाई बुझाउनु पर्ने, को कसलाई बुझाइयो स्पष्ट हुनु पर्यो। यहाँ पैसा खानुको निम्ति मन्त्री आएको हो भने जनताले सजाय गर्नुपर्छ, देशलाई धोका दिनु पाइँदैन। यो कुर्सीमा कसैको पैसा चाहिँ तपाईँहरू आफ्नो क्षमता योग्यता प्रदर्शन गर्नुहोस्। काममा प्रधानमन्त्रीले संसदमा गर्नुभएको सम्बोधन र सचिवहरूलाई दिएको निर्देशनको एकीकृत कार्ययोजना अब बन्दैछ। 10 ठाउँमा गएर 10 वटा संरचनामा घुस खुवाएर काम गर्नुपर्ने व्यवस्थाको अन्त गर्ने, सुशासन विधिको शासन भन्दा बाहिर अब हामी चल्न सक्दैनौँ, चल्ने हामीलाई अब छुट पनि छैन। त्यसकारणले एकीकृत योजनामा यी सबै कुराहरू तपाईँको चाहिँ हाम्रो तर्फबाट हामीले पेश गरेका छौँ। हामीले अघि उपाध्यक्षज्यूले भन्नुभयो, कर्मचारीहरूलाई हेरफेर गरेर आतंकित बनाएर म मेरो कार्यकाल बिताउने छैन, म कर्मचारीलाई हेरफेर गरेर बहादुरी त प्रस्तुत गर्ने छैन, तर कर्मचारीसँग मैले राफ्टिङ यात्रा गर्नुको निम्ति मलाई काम चाहिँ चाहिन्छ, ठग कर्मचारीसँग चाहिँ मेरो सहकार्य हुन सक्दैन। आजको आवश्यकता भनेको काम, कामभन्दा अरूसँग सम्झौता गर्न सक्दैन। कुनै जातिको आधारमा, कुनै क्षेत्रको आधारमा, लिङ्गको आधारमा सम्बन्ध रहँदैन। खासमा लाग्छ, अहिले म टोइलेट सफा गरौँ भनेर हिँड्दैछु, हाम्रो मन्त्रालयबाट हामी परिपत्र जारी गर्दैछौँ, अनुगमन टोली बनाउँदैछौँ, एयरपोर्ट हाम्रो अनुहार हो भनेर हामी दिनरात गरेर त्यहाँ लागिराखेका छौँ। टोइलेट सफा राख्नु हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हामीले भनिराखेका छौँ। पर्यटनको पहिलो आधार सफा सुग्घर हो भनेर भनिराखेका छौँ। अनि मलाई सोध्छन् मान्छेले, यति सानो काममा पनि मन्त्री लाग्यो, त्यो त नियमित गर्ने काम होइन, नियमित गर्ने काम त हो। हामीसँग संविधान छ, हामीसँग कानुन छ, कानुनको आधारमा बनिएको संरचना छ, संरचनामा भरिभराउ कर्मचारी छ, सम्पत्ति पनि छ, प्रवृत्ति पनि छ, तर परिणाम चाहिँ छैन। अब तपाईँहरूलाई म भन्छु, 20 लाख पर्यटन ल्याउने कार्ययोजना ल्याउनुहोस्। मलाई कार्ययोजना चाहिन्छ, हामी कोही गफ गरेर नबसौँ, हामी देशकै निम्ति हो भनेर हामी सबै लागिराखेका छौँ। हाम्रो भाषणमा हामीभन्दा देशभक्ति कोही छैन, तर हाम्रो सोचमा, हाम्रो क्रियाकलापमा पनि अब देशभक्ति भावना प्रकट हुनु पर्यो। त्यो भावना व्यवहार प्रकट हुँदा भोलि त्यो संस्कृति बनेर जान्छ, संस्कृति मान्छेको देशको जीवन दर्शन बनेर जान्छ। यतातिर हामी अलिक गम्भीर हुनुपर्छ। यो कार्ययोजना ल्याउनुहोस्, परिणाम म सियो साहबसँग खोज्छु। मैले खोज्दै सियो साहब म अरू चिन्दिनँ, सियो साहबले को कोसँग खोज्नुपर्ने थाहा छैन। यहाँको टोइलेट फोहोर भयो भने म स्पष्टीकरण सियो साहबलाई दिन्छु। डिजिटलाइज गर्नुपर्छ कि पर्दैन यो जमानामा?